Radio Daily Mail 94.6 MHz. One step ahead. यस डेली मेल समाचारका साथमा देव विकास बैंक। नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा लक्ष्मी जैसी र जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। बाजुरामा पहिरोमा पुरिएर एक बालकको मृत्यु। श्वास प्रश्वासमा समस्या आएपछि मृत्यु भएकी महिलाको कोरोना रिपोर्ट नेगेटिभ। कैलालीमा कोरोना संक्रमितको संख्या बढ्दै, धनगढीमा मात्रै संक्रमितको संख्या 135 पुग्यो। संक्रमित बढे पनि क्वारेन्टाइन भने भएनन्। राजधानी घोषणाको झण्डै 2 वर्ष पुग्दा पनि प्रदेश सरकारद्वारा जग्गा प्राप्तिको काम सुरु। राजधानी कार्यान्वयन भदौ महिनाबाट हुने सरकारको दाबी। र कैलालीमा होटल व्यवसाय खुले पनि पर्याप्त ग्राहक आउन सकेनन्। व्यवसाय सुनसान बन्दा 3.5 अर्ब घाटा बेहोर्ने चिन्ता। क्या तमी HIV को औषधि ARV को खाइरहेछौ? औषधि खान्ज्या तमलाई म स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र HIV को औषधि प्रत्येक दिन नछुटाई खानु पर्छ। त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्। आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौं। HIV व्यवस्थापनको लागि राष्ट्रिय HIV र एड्स महासंघको अभियान। HIV रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ द चिल्ड्रेनका सहयोगामी राष्ट्रिय HIV तथा एड्स महासंघबाटै जनहितमा जारी। आयो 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 के ज्येष्ठ आयो, ब्रिज कोर्स र लोक सेवा अफर लिई आयो। केजिसमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोक सेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ। लोक सेवा तर्फ शाखा अधिकृत नायब सुब्बा, खरिदार अमिन, अनमी, अहेब, महिला विकास ब्रज। शिक्षक सेवा तर्फ मावि तह, निमावि तह, प्रावि तह। ब्रिज कोर्स तर्फ ओभरसियर, फार्मेसी, ल्याब, CMA, ANM, HA, स्टाफ नर्स, फरेस्ट्री, म्यानेजमेन्ट, साइन्स। हाम्रा विशेषताहरू: ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइ हुने, साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने, अत्यन्तै सुविधा सम्पन्न प्रविधि युक्त कक्षा कोठा, आफ्नै लाइब्रेरी र ई-लाइब्रेरी भएको। सम्पर्क कीर्ति गंगा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजी, केजिस्ट, लोकेन्द्र मोहन सदन, SPA जाने चोक। 091 524 247, 98 017 052 96 र 98 62 48 07 06। सर्वसुलभ मूल्यमा पढ्न आउँ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब। अब समाचार विस्तारमा। बाजुराको गौमूल गाउँपालिका 4 डाँडाबाडामा माथिबाट पहिरो खस्दा एक बालकको मृत्यु भएको छ। आज बिहान सुतिरहेको बेला पहिरो खस्दा 12 वर्षीय अनिश विकको मृत्यु भएको स्थानीय गोरख विकले जानकारी दिनुभयो। पहिरोमा परेर स्थानीय 60 वर्षीय विके कामी गम्भीर घाइते भएको उहाँले बताउनुभयो। घाइते कामीको कम्मर र हात खुट्टामा चोट लागेको छ। डडेलधुरा अस्पतालबाट उपचार गर्न धनगढी ल्याउँदै गर्दा बाटोमै मृत्यु भएकी महिलामा कोरोना नभएको पुष्टि भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि डडेलधुरा अस्पताल पुगेकी महिलाको थप उपचारका लागि सेती प्रादेशिक अस्पताल धनगढी ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको थियो। धनगढी उपमहानगरपालिका 4 बस्ने डडेलधुरा गन्यापधुरा गाउँपालिका 3 की 38 वर्षीय
महिलाको कोरोना रिपोर्ट नेगेटिभ आएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 380 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा आज स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले 24 घण्टामा गरिएको 8515 पीसीआर परीक्षणमा 380 जनामा कोरोना संक्रमण पुष्टि भएको बताउनु भएको छ। यस्तै 24 घण्टामा 40 जना डिस्चार्ज भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार हालसम्म 16353 जना संक्रमित निको भएर घर फर्केका छन्। नेपालमा आइतबारसम्म कोरोना संक्रमितको संख्या 22972 पुगेको छ। मुलुकभर 6544 जना आइसोलेसन र क्वारेन्टिनमा 11038 जना रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 515 जना गरी जम्मा 4,43,000। परीक्षणमा थप 3 जनामा कोरोनाको संक्रमण देखिएको छ। संक्रमित हुनेमा धनगढ़ी 4 का 27 र 28 वर्षीय पुरुष र धनगढ़ी 8 का 40 वर्षीय पुरुष रहेको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। पछिल्लो 24 घण्टामा 352 नमूना परीक्षण गर्दा 3 जनाको रिपोर्ट पोजिटिभ आएको अस्पताल स्रोतले जनाएको छ। स्थानीय तहहरूले धमाधम क्वारेन्टिन खाली गराउँदै गएपछि नागरिकहरू अहिले होम क्वारेन्टिनमा बसिरहेका छन्। 13 स्थानीय तह रहेको कैलालीमा अहिले कुनैमा पनि क्वारेन्टिन छैनन्। भारतबाट आएकाहरूलाई पनि नाकाबाट सिधै घर पठाउन थालेपछि अहिले घर घरमा कोरोना संक्रमित हुन सक्ने आशंका छ। जीवन विष्टको रिपोर्ट। केही समय अघि कोरोना व्यवस्थापनमा जुटेका स्थानीय तह अहिले जिम्मेवारीबाट पन्छिएका छन्। पालिकामा रहेका क्वारेन्टिनलाई खाली गराउँदै नागरिकहरूलाई स्थानीय तहहरूले परीक्षण बिनै धमाधम घर पठाइरहेका छन्। 19 स्थानमा क्वारेन्टिन सञ्चालन गरेको टिकापुर नगरपालिकामा अहिले सबै क्वारेन्टिन रित्तिएका छन्। नगरपालिकाका मेयर तपेन्द्र रावल केही दिन अगाडिबाट क्वारेन्टाइनहरू सम्पूर्ण खाली गरेको अवस्था छ हैन। अब होम क्वारेन्टाइनको नै व्यवस्थालाई अगाडि बढाएर होम क्वारेन्टाइनमा राख्ने गरेका छौँ र उहाँहरूलाई अब हाम्रो निश्चित समय पुगिसकेपछि पीसीआर चेक गर्ने र त्यसपछि उहाँहरूको रिपोर्टको आधारमा अरू कुराहरू गर्ने गरेका छौँ। त्यसैले हामी टिकापुर नगरपालिकामा अहिले हालको अवस्थासम्म कुनै चाहिँ अब क्वारेन्टाइन छैन र हामीले होम क्वारेन्टाइनमा नै बस्न गएको। हामीले 19 वटा सामुदायिक भवनहरू र सामुदायिक स्कुलमा चाहिँ प्रदेश राजधानी समेत रहेको धनगढ़ी उपमहानगरपालिकामा पनि अहिले क्वारेन्टिन छैनन्। भएका क्वारेन्टिनहरूलाई पनि खाली गराएर अब भारतबाट आइरहेका नागरिकहरूलाई सिधै घर पठाइदैछ। संक्रमण झन विकराल बन्न थालेको अवस्थामा स्थानीय तहहरू भने विभिन्न बहाना बनाउँदै जिम्मेवारीबाट पन्छिरहेका छन्। धनगढ़ी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरी सुरुवाती चरणमा अब नेपाल सरकारकै त्यो क्वारेन्टाइन बनाउने नीति थिएन। होम क्वारेन्टाइन राख्ने र निगरानीमा राख्ने भन्ने थियो। त्यसकारण निगरानीमै हुनुहुन्थ्यो र होम क्वारेन्टाइनमै हुनुहुन्थ्यो। त्यसपछि पछिल्लो चरणमा एकदमै धेरै मात्रामा चाहिँ आमा बुवा दिदीबहिनीहरू जो इन्डिया र अन्य ठाउँमा काम गरेर बसिरहनु भएको भित्रिनु भयो। त्यसले गर्दाखेरि कम्युनिटीमा पनि अलिकति अप्ठ्यारो अवस्था सिर्जना भएको हुनाले हामीहरूले प्रत्येक वडामा क्वारेन्टाइन सञ्चालन गर्ने भनेर हामीहरूले 19 वटा वडा होइन 45 वटा क्वारेन्टाइन सञ्चालन गरेका थियौँ। र अहिले हाल आएर पछिल्लो चरणमा फेरि नेपाल सरकारको नीति नै भदौ 1 गतेबाट स्कुलहरू सञ्चालन गर्ने भन्ने तयारी गर्ने भन्ने आइसकेपछि यो क्वारेन्टाइनहरू चाहिँ अब स्कुलको पनि धेरै नै आयो र हामीहरूले क्वारेन्टाइनहरू सबै बन्द गर्यौं। कैलालीका अधिकांश पालिकाहरूले क्वारेन्टिन रित्ताएर नागरिकहरूलाई घर पठाइरहेका छन्। कोरोनाको संक्रमण फैलिँदै गइरहेको अवस्थामा सरकारले 200 सक्रिय संक्रमित रहेका जिल्लाहरूमा जोर बिजोर प्रणाली पनि लागू गरेको छ। तर 200 बढी सक्रिय संक्रमित रहेका स्थानमा सबैभन्दा धेरै लापरवाही छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी स्थानीय तहको लापरवाहीका कारण समुदायमा कोरोनाको संक्रमण विकराल बन्न सक्ने बताउनुहुन्छ। नाकामा परीक्षण गर्ने भन्ने कुरा चाहिँ एकदम अवैधानिक कुरा हो र अवैज्ञानिक कुरा हो। हामी स्वास्थ्यको नाताले स्वास्थ्य विज्ञानले जे भन्छ हामी त्यो कामलाई अगाडि बढाउँछौँ। कम्तीमा पनि 5 दिन बाहिरबाट आएको मान्छेलाई 5 दिन कम्तीमा पनि 5 दिन क्वारेन्टाइन राखेपछि नमुना सङ्कलन गर्ने भनेको अहिले नेपालको सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले अब स्थानीय तहमा क्वारेन्टाइनमा बसाउने व्यवस्था स्थानीय तहहरूले पहिलेदेखि गरेर आएका थिए र अहिले पनि उहाँले गर्नुपर्ने हुन्छ। यदि आफ्नो पालिकालाई कोरोनाबाट मुक्त पालिका बनाउनुहुन्छ भने र 5 दिनभन्दा अगाडि चाहिँ नमुना सङ्कलन गर्न मिल्दैन। त्यो नाकामा आउने बित्तिकै नमुना सङ्कलन गर्छ भने त्यो एकदम गलत कुरा हो। स्वास्थ्यको नीतिले चाहिँ त्यो मान्य हुँदैन। कोरोना
भाइरसको संक्रमण दिनानुदिन बढ्दै गइरहेको छ। लकडाउन खुकुलो भएसँगै मानिसहरूको चहल पहल र आवत जावत बढेको छ। स्थानीय तहहरूले पनि क्वारेन्टिन खाली गराएसँगै संक्रमितहरू पनि गाउँघरमै छन्। बाहिर हिडडुल गर्ने मानिसहरूमा पनि मास्कको प्रयोग र सामाजिक दूरी पनि कायम गरेको खासै देखिँदैन। कोरोनाबाट बच्नका लागि अपनाउनु पर्ने सामान्य सुरक्षाका मापदण्ड पनि प्रयोग नगर्दा कोरोना संक्रमणको जोखिम झनै बढ्दै गइरहेको छ। रेडियो डेली मेलका लागि जीवन विष्ट, धनगढी। विभिन्न नाकाबाट धमाधम भारतीयहरू नेपाल प्रवेश गर्न थालेपछि सुदूरपश्चिममा कोरोना भाइरसको जोखिम झनै बढेको छ। यो लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा अब विश्रामको पालो। अब वे विश्व कोरोना वायरस कोविड-19 की महामारी से लड़ती बा। असीन विपद में सक्कू जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा। विदेश में श्रम करे गयलक अपना ओहार दादू भैया दीदी बहनिया यही विपद के समय में घर घूमल बटा। ओ कतरा जाने घर घूमना सुरसार में बटा। कोरोना लानी सारी कही के विदेश से आयल मनइन है गाँव घर में बैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेतु हेल्हा और दुर्व्यवहार कैना क्रम बढ़ल बा। संक्रमण जी हेपेन हुई से कट विदेश से आयल मनइन है दुर्व्यवहार कई के संक्रमण ते नहीं रुकी, साथे सामाजिक एकता और सद्भाव फिन खलबला जाये। उहे कमारे विदेश से घुमल मनइन है भेदभाव ना करी, सम्मानित ढंग से क्वारंटीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, अपन छिमेकी और परिवार है सहयोग करी। विपद और महामारी धनी गरीब जात धर्म देश और सीमाना नहीं चिन्हट। उहे में हमरी सबको जाने मिलके कोरोना वायरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अंतर्राष्ट्रीय आप्रवासन संगठन IOM नेपाल द्वारा जारी संदेश। स्थापना कालमै सुरक्षा निकाय असैमा 95% सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिलाउन सफल थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलालीमा आवश्यकता अनुसार फिजिकल तथा लिखितका लागि तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रा विशेषताहरू आर्मी पुलिस APF सिभिल अफिसका तथा अन्य दक्ष प्रशिक्षकद्वारा कक्षा सञ्चालन, कमजोर विद्यार्थीलाई एक्स्ट्रा क्लासको व्यवस्था, नेपालकै दक्ष प्रशिक्षकद्वारा बनाइएका नोट्स प्रदान गरिने, इन्टरभ्यू र अन्य प्रोसेसका लागि निशुल्क परामर्श। स्थापना कालमै सुरक्षा निकाय असैमा सुदूरपश्चिमकै सबैभन्दा उत्कृष्ट नतिजा दिन सफल। स्पेशल SCE प्याकेज, ब्याङ्किङ ट्रेनिङ, अकाउन्ट, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्ने विद्यार्थीहरूलाई फ्री कम्प्युटर क्लासको व्यवस्था गरिएको छ। पहिलो 10 जनालाई 25% छुटको व्यवस्था। असै इन्स्पेक्टर नासु शाखा अधिकृतका लागि थर्ड आई करियर डेभलपमेन्ट सेन्टर तपाईहरूको सेवामा समर्पित छ। थर्ड आई करियर डेभलपमेन्ट सेन्टर धनगढी कैलाली, जिल्ला प्रहरी कार्यालय नजिक। सम्पर्क फोन नम्बर 091 523 438, 98 25 68 11 40 र 98 48 71 97 40। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विभिन्न नाकाबाट धमाधम भारतीयहरू नेपाल प्रवेश गर्न थालेपछि सुदूरपश्चिममा कोरोना भाइरसको जोखिम बढेको छ। भारतमा कोरोना संक्रमण र यसको मृत्युदर पनि बढ्दो छ। तर भारतीयहरू भने सुदूरपश्चिमका विभिन्न नाकाबाट खुलमखुला नेपाल प्रवेश गरिरहेका छन्। कैलालीको त्रिनगर नाका र छेउछाउबाट तथा कञ्चनपुरको दोधरा चाँदनीबाट भारतीय नागरिक प्रवेश गरिरहेका हुन्। सीमामा खटिएका प्रहरीकै सहयोगमा भारतीय नागरिक प्रवेश गरेका छन्। चैत 11 गतेदेखि सीमामा ओहोर दोहोर बन्द भएपछि रोकिएका भारतीयहरू समेत गत जेठमा भारत फर्केका थिए। लकडाउन खुलेर व्यवसाय सञ्चालन भएपछि भारतबाट भारतीय व्यवसायी यहाँका उद्योग, कपाल काट्ने, ग्रिल, वर्कशप, ग्यारेज लगायतमा काम गर्ने मजदुर नेपाल प्रवेश गरिरहेका हुन्। भारतबाट आएकाहरूलाई समुदायमा घुलमिल हुन दिनाले धेरै ठूलो खतरा भएको भन्दै स्थानीयले चिन्ता व्यक्त गरेका छन्। क्वारेन्टिनमा नबसी सिधै समुदायमा यसरी घुलमिल हुँदा भयावह हुने देखिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशको राजधानी कार्यान्वयनलाई अघि बढाएको छ। आइतबार मुख्यमन्त्री त्रिलोचन भट्टको अध्यक्षतामा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले अब राजधानी कार्यान्वयनको विषयलाई अघि बढाउने निर्णय गरेको छ। प्रदेश राजधानी भौतिक पूर्वाधार विकास परियोजनाको बैठकले राजधानीको भौतिक पूर्वाधार विकास परियोजनाले राजधानी कार्यान्वयनका लागि 3वटा निर्णय गरेको प्रदेश राजधानी भौतिक पूर्वाधार विकास परियोजनाका सदस्य सचिव हेमराज विष्टले जानकारी दिनुभयो।
अहिले तत्कालको लागि 2,74,00,000 बजेट छ प्रदेश राजधानी भौतिक पूर्वाधार विकास परियोजनाको लागि। अब यो सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी 2 र 4 नम्बर वडामा स्थापना गर्ने उद्देश्यले अब यसपालि 2,74,00,000 बजेट आएको छ। अब यो अहिले ढिक्को बजेट भएको कारणले यसलाई चाहिँ कार्यक्रम वाइज हामीले ब्रेकडाउन गर्ने काम गर्यौं। त्यस पछाडि अहिले केही करारमा र केही चाहिँ अब काजमा कर्मचारीहरू लगेर सुरु गर्ने भन्ने बारेमा र यो जुन अहिले यो परियोजना गठन गरेको छ परियोजनालाई चाहिँ अब आवश्यक काम कारबाही अगाडि बढाउन चाहिँ निर्देशन दिने यो समितिले भन्ने बारेमा हाम्रो 3टा डिसिजनहरू भयो। अहिले कर्मचारीको तलब कति, भत्ता कति, अब घर भाडामा लिनु पर्ला, इन्धन हाल्नु पर्ला, अनि त्यस पछाडि त्यसको अब यो वातावरण अध्ययनका कुराहरू, फिजिबिलिटी स्टडीका कुराहरू गर्ने भन्ने ब्रेकडाउन एउटा त्यो भयो। त्यस पछाडि कर्मचारी त त्यहाँ छैनन् नि त, अहिले त धेरै जसो कोही पनि कर्मचारी छैन, म पनि काजमै हो। त्यस पछाडि अब प्रदेश सरकारले काजमा कर्मचारी खटाउने र केही इन्जिनियर र सब इन्जिनियरहरूलाई चाहिँ करारमा हायर गरेर काम अगाडि बढाउने र त्यस पछाडि अब कार्यक्रम अनुसार काम कारबाही अगाडि बढाउने भन्ने कुराहरू चाहिँ भयो। राजधानी तोकेको स्थान वन क्षेत्र भएकाले वातावरणीय अध्ययन गरेर संघीय सरकारलाई पठाउने तयारीमा रहेको प्रदेश राजधानी भौतिक पूर्वाधार विकास परियोजनाले जनाएको छ। प्रदेश सरकारलाई भोग अधिकारको स्वामित्व प्राप्त भयो भने कार्यालय संरचनाको काम अघि बढ्ने प्रदेश राजधानी भौतिक पूर्वाधार विकास परियोजनाका सदस्य सचिव विष्टले बताउनुभयो। राजधानी बनाउन 300 हेक्टर जमिन आवश्यक पर्ने उहाँले बताउनु भएको छ। राजधानी कार्यान्वयन भदौ महिनाबाटै हुने उहाँले बताउनुभयो। अब जहाँसम्म जग्गाको कुरो छ, वन क्षेत्र हो, त्यो वन क्षेत्रको भू स्वामित्वको अधिकार चाहिँ संघलाई हुन्छ होइन, केन्द्र सरकारलाई। त्यसको लागि हामीले केही डकुमेन्टहरू पेश गर्नुपर्छ। त्यो मध्येको एउटा के हो भने एउटा यो फिजिबिलिटी स्टडी र वातावरणीय अध्ययन त्यो हामीले गरिसकेपछि त्यो डकुमेन्ट हामीले काठमाडौँ पठाउँछौँ संघीय सरकारलाई। त्यस पछाडि त्यहाँबाट वैधानिक रूपले हामीले जग्गा लिन्छौँ। त्यस पछाडि त्यसलाई भोगाधिकार गर्ने भन्ने हुन्छ। त्यस पछाडि बल्ल संरचना निर्माणको काम अगाडि बढ्छ। अब भदौबाट हामीले काम कारबाही अगाडि बढाउँछौँ। झण्डै 2 वर्ष अघि सुदूरपश्चिम प्रदेश सभाले कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 2 र 4 मा पर्ने तेघरीलाई राजधानी घोषणा गरेको थियो। तर जग्गा प्रदेश सरकारको मातहत ल्याउन नसक्दा राजधानी कार्यान्वयनमा ढिलाइ भइरहेको छ। बन्दाबन्दी खुलेपछि खुलेका कैलालीका होटल व्यवसाय सुनसान बनेका छन्। मध्यम दूरीका तथा लामो दूरीका यातायात सञ्चालनमा नआउँदा कैलालीका होटल बन्द हुने अवस्थामा पुगेका हुन्। ग्राहक नै होटलमा बस्न नमान्दा धनगढीका होटल व्यवसायीले अर्काको आर्थिक समस्या झेल्नु परेको छ। भुवन भट्टको रिपोर्ट। बन्दाबन्दी पूर्व धनगढी बजारमा रहेको होटल जलसामा दैनिक सयौं ग्राहकले बास बस्ने गरेका थिए। तर सरकारले कोरोना महामारीका कारण असुरक्षा देखाउँदै चैत्र 11 गतेदेखि लकडाउन गरेपछि होटलमा ग्राहक न्यून मात्रामा आउने गरेका छन्। ग्राहक नै नआउँदा होटल बन्द गर्नुपर्ने अवस्थामा पुगेको जलसा होटलले जनाएको छ। अहिले होटल जलसामा दैनिक 8-10 ग्राहक मात्रै आउने गरेका बताउँदै प्रबन्धक व्यवस्थापक बसन्त हमाल। लकडाउन पूर्व त औसतमा ठिकै थियो, 10-12 रुमहरू चलेकै थिए। अहिले चाहिँ त्यसको तुलनामा एकदम न्यून नै बसहरू बन्द छन्, लामो दूरीका सब बन्द छन्, ट्रेनहरू बन्द छन्। त्यही हुनाले अवस्था अलिक कमजोरी छ। प्रतिदिन त्यही 3-4 रुमहरू मात्रै लाग्यो। अझ लकडाउन हुने हल्लाले अझै मार पार। अब हामीले त अब फेरि पुनः बन्द गर्ने सोच चाहिँ बनाएर सरकारले पछिल्लो पटक साउन 15 गतेदेखि होटल व्यवसाय सञ्चालनमा ल्याउन अनुमति दिएको थियो। तर होटल सञ्चालनमा आए पनि मध्यम दूरी तथा लामो दूरीका यातायात सञ्चालनमा नआउँदा ग्राहकको संख्या पनि उहात्तै घटेको होटल सञ्चालकहरू बताउँछन्। बन्दाबन्दी पूर्व धनगढीको होटल ध्रुवसमा रहेका 80 कोठामा दैनिक ग्राहक बस्ने गरेका थिए। तर अहिले अत्यन्तै न्यून मात्रामा ग्राहक आउँदा आर्थिक घाटा सहनु परेको हो। कोरोना महामारी शान्त नहुन्जेलसम्मका लागि होटल बन्द गर्नुपर्ने अवस्था रहेको होटल ध्रुवसले जनाएको छ। सञ्चालक प्रकाश भट्ट। कर्मचारी बोलाएर पार्सियल्ली खोल्यौं। अब छिटफुट 2 जना 5 जना मान्छे कहिले 2 रुम कहिले 5वटा रुम आउने। त्यसमा पनि हामीले पनि अब त्यो नन रेसिडेन्टलाई रेस्टुरेन्ट खोलेका छैनौँ। अनि लिमिट स्टाफमा गरेका छौँ। यताउता नगई नहुने मान्छे आउने हो, तर फ्लो चाहिँ छैन। राम्रो थियो। अहिले चाहिँ लकडाउन भन्दा पहिले मेरो त वैशाखको महिनाभरि सम्मलाई प्याक 82वटा रुम हो, 82वटा आफ्नो प्याक भएर पनि त्यो बेला मैले बाहिर अरू होटलसँग पनि एग्रिमेन्ट गरेका थिएँ। पहिला कोभिडकै भन्दा पनि अरू पनि जुन यातायात पूर्ण रूपमा सञ्चालनमा नआउँदा समस्या भएको होटल व्यवसायी संघ कैलालीले जनाएको छ। यस्तै अवस्था रहे धनगढीका होटल बन्द हुने अवस्थामा पुगेको संघले जनाएको हो। कैलालीमा साना तथा ठूला गरी 3600 होटल तथा रेस्टुरेन्ट व्यवसाय
सञ्चालनमा छन्। 10 अर्ब लगानी लगाएका होटल व्यवसायीले कोरोना महामारीका कारण 3.5 अर्ब घाटा बेहोर्नु परेको छ। कोरोना महामारीका बीच होटल व्यवसायीले उल्लेख्य फड्को मान्न नसक्ने होटल व्यवसायी संघ कैलालीले जनाएको छ। अध्यक्ष कमल बम: अब नेपाल सरकारले पर्यटन भ्रमण वर्ष 2020 घोषणा गरिसके पश्चात व्यापारी व्यवसायहरू देशको आर्थिक समृद्धि पर्यटनको माध्यमबाट मात्रै सम्भव छ भनेर उत्साहित भएका हौसिएका व्यापारी व्यवसायहरूको लगानी चाहिँ अहिले बालुवामा पानी भएको छ। नेपाल सरकारले पर्यटन भ्रमण वर्ष 2020 घोषणा गरिसके पश्चात धेरै जसो व्यापारी व्यवसायीले आफ्नो जायसा बैंक तथा वित्तीय संस्थामा धितो बन्धक राखेर लगानी थपेका थिए भने नयाँ लगानी पनि बढिरहेको अवस्था थियो। कैलाली जिल्लामा मात्रै अहिले साना तथा ठुला गरेर झन्डै 2500 को संख्यामा होटल तथा रेस्टुरेन्ट व्यवसायहरू सञ्चालनमा छन्। झन्डै 10 अर्बको लगानी छ भने 16,000 भन्दा बढीलाई होटल व्यवसायहरूले प्रत्यक्ष रोजगारी दिइरहेको वर्तमान अवस्था थियो। तर अहिले सम्पूर्ण व्यापारी व्यवसायीहरू पनि अहिले कोरोना भाइरस संक्रमणको कारणले गर्दा व्यापार व्यवसायबाट नै विस्थापित हुनुपर्ने अवस्था छ। झन्डै 125 दिनको लकडाउनको अवधिमा कैलाली जिल्लामा मात्रै 3.5 अर्बको व्यापार घाटा भएको अवस्था छ। कोरोना महामारीले कैलालीका होटल मात्र नभई अन्य व्यवसायीले पनि घाटा सहनु परेको छ। तर महामारीको समयमा सुरक्षित रही होटल व्यवसाय सञ्चालनमा ल्याउन सुझाव दिइएको छ। रेडियो डेलिमेलका लागि भुवन भट्ट, धनगढी। वर्षेनी काण्ड नदीको कटान र डुबानका कारण कैलालीको घोडागुडी नगरपालिका 10 घुम्ने भाकलका स्थानीयहरू समस्यामा परेका छन्। यो लगायतका रिपोर्ट र अन्य समाचार हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो। स्टेशनरी सामान, खेलकूद सामग्री, तमाम डिजाइन के इलेक्ट्रॉनिक सामान, विवाह कार्ड, त्योहारी, होलिक सामान और का कथे हरे कहाँ जाइना होले है। चिंता एक और सोलुशन ई क्षेत्र के विश्वासिलो ओ भरपर्दो अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल होलसेल तथा फुटकर विक्रेता पीपल वाली दुकान गौरी फंटा वाले सूडा चौराहा। हजुर हमरे देवी केवल एक के छत्तीर सक्कू मेरा सुविधा। स्टेशनरी सामान, खेलकूद की सामग्री, विवाह कार्ड, दिवाली, होली, सक्कू मेरा सामान, भगवान की मूर्ति एवं गिफ्ट आइटम के विक्रेता। और ढेर हमरे देवी इलेक्ट्रॉनिक क्षेत्र में लौआ धमाका। अब सक्कू डिजाइन के इलेक्ट्रॉनिक सामान एक के दुकान में सबमेरिक डीजे ब्रांड, फ्रिज, स्टेबलाइजर, मोटर, पंखा, टीवी, टर्च लाइट लगायत सामान अमित पुस्तक एंड इलेक्ट्रॉनिक पसल में। ऑफिस तथा घरेसी प्रयोजन के लिए इलेक्ट्रॉनिक सामान सस्ता मोल में मिला छे। अपने रोजाइक सामान अपने मूल्य में। प्रोपराइटर अमित गुप्ता। मोबाइल नंबर 98 65 98 40 18 और 98 24 69 05 19। खोला अब कोका कोला, सब संगे कोका कोला, सब संगे कोका कोला। घर बस्दा साथ सबैको परिवार सँग रमाइलो पाक्दैछ परिकार मिठो, खाइन्छ अनि कोक सँग खाना जे होला स्वाद बढाउन कोका कोला। घरमा साथ कोक सँग खास। साली आई हो हल हल तू सफर के, हल हल तू सफर के, तू मुझे भी अके सकूना। साली आज संजय के सफर के हो ना? का करे छैल भाटू? आज संजय के तू मैं उड़र के चल जाब जे हो। नहीं भाटू मैं नहीं जाए, मो लगलो मोबाइल किन देबो तब किन जाए। मोबाइल किन कहाँ साली, मैं तो तुहार लग अपन जियान फिन कुर्बान कर देम जे। जोन दुकान के नहीं महिंदे सूडा बाजार में रहल जीवन मोबाइल दुकान के मोबाइल के चाहिए भाटू। लियो साली मैं वहीं से मोबाइल किन देम। जीवन मोबाइल गैलरी एवं रिपेयरिंग सेंटर पिपरौला वाली दुकान सूडा बाजार। हमारे यहाँ मोबाइल बैटरी, मेमोरी कार्ड, एयरफोन, लेमिनेशन, मोबाइल एसेसरीज, सॉफ्टवेयर, मोबाइल चार्जर, सक्कू मेरा रिचार्ज, फोटोकॉपी एवं इंटरनेट की सेवा भी उपलब्ध बा।
उतरे के नहीं, हमारे यहाँ विवाह कार्ड छपाई करने के साथ ही सक्कू मेरा एक इलेक्ट्रॉनिक सामान सस्ता मूल्य में मिला ओ सक्कू बैंक के रकम जम्मा ओ भुगतानी फेकर जाए। स्थान जिला सहकारी बैंक के लगे सुडा चौराहा, चंदन चौकी, गौरी फंट रोड, निवास पिपरौला। प्रोपराइटर राम जीवन राणा ओ प्रेमपाल राणा 9812 69 25 18 ओ 98 00 63 63 54। सेवा गर्न मौका सड्डा देवी। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री झपट बहादुर बोहरा र बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई बीच आज काठमाडौँमा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा सुदूरपश्चिममा बीमाको पहुँच सबै स्थानीय तहमा पुर्याउने विषयमा छलफल भएको आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिवालय सदस्य कुशल बुढाले जानकारी दिनुभयो। वर्षेनी काण्ड नदीको कटान र डुबानका कारण कैलालीको घोडागुडी नगरपालिका 10 घुम्नी भाकलका स्थानीयहरू समस्यामा परेका छन्। वर्षातको समयमा नदीमा पानीको बहाव बढ्दा बस्ती नै डुबानमा पर्ने गरेको छ। नदी कटान र डुबानका कारण दर्जनौं परिवार विस्थापित समेत भइसकेका छन्। कुनै निकायबाट पनि समस्या समाधानका लागि प्रभावकारी कदम नचालिएपछि स्थानीयहरू रोकथामका लागि आफै जुर्बो रहेका छन्। लक्ष्मी जैसीको रिपोर्ट। वर्षौंदेखिको कान्द्रा नदीको कटान र डुबानको कारण पहलमानपुरको घुम्नी भाकलका दर्जनौं परिवार विस्थापित भइसकेका छन्। अझ यसको दीर्घकालीन समाधानका उपाय नअपनाइदा वर्षेनी त्यहाँका नागरिक यो समस्या झेलिरहेका छन्। कुनै निकायबाट पनि प्रभावकारी काम नभएपछि अहिले नदी कटान र डुबानको केही हदसम्म रोक्न भए पनि नागरिकहरू आफै जुटेका छन्। नदी छेउको तटबन्धलाई बलियो बनाउन स्थानीयहरूले घर घरबाट बालुवाका कट्टा लिएर जैविक तटबन्ध गरेका छन्। स्थानीय नन्दकला रावल। अब बाढीको धेरै समस्या छ हामीलाई हैन। बाढी आयो, अब अहिले माटो यो ढुङ्गा तटबन्धन तल खस्काएको हुनाले हामीले कट्टाको बाँध्न लगाएको। यस्तै समस्या छ। के गर्नु, बर्खा पानी पर्यो भने सुत्न निन्द्रा लाग्दैन। बाढी आउँछ बगाउँछ भन्ने पानी अलिकति पर्यो कि बाढी आउँछ भन्ने डर लाग्छ कि हामीलाई। वर्षेनी कटान र डुबान भइरहने कान्द्रा नदीबाट यस वर्ष क्षति नहोस् भन्नका लागि स्थानीयहरूले तटबन्ध मजबुत बनाएका छन्। अधिकांश परिवार विस्थापित भइसकेका छन्। यसको दीर्घकालीन समाधानका लागि कुनै निकायबाट पनि पहल नभएको अर्की स्थानीय शारदा मिश्र गुनासो गर्नुहुन्छ। कहिले पनि पूरा काम भएको छैन। यो लगभग 10 वर्ष भयो यो तटबन्धन हुन थालेको। पूरा काम कहिले भएको छैन कान्द्रा नदीमा। 10 वर्ष भयो अहिले। कति आए ठेकदार सधैँको सधैँ। अनि हामीले उता यो साइडमा पनि पूरा बाँसको तटबन्धन गर्यौं। बाँस लगाएर गाउँलेले श्रमदान 1 महिना गर्यौं। हामीले त गर्नेसम्म गरेका छौं। हाम्रो गराइले त हुँदैन। सरकारले देख्नु पर्यो। यो त यत्रो कैलाली जिल्लाको सबभन्दा ठूलो नदी हो। यो डरलाग्दो नदी हो कान्द्रा नदी भनेको। यो त सरकारले, प्रतिनिधिले, यहाँका जनप्रतिनिधि, गाउँले सबै मिलेर गर्नुपर्ने काम हो। अब हाम्रो यो रोकथामले कति नै होला र मनको सन्तोक मात्र हो। यो उसो त नगरपालिकाबाट पनि तटबन्धको लागि वर्षेनी बजेट आउने गरेको छ। तर आर्थिक वर्षको अन्त्यतिर बजेट आउँदा कुनै वर्ष पनि गतिलो काम हुन पाएको छैन। वडा नम्बर 10 का वडा सदस्य रामप्रसाद भण्डारी अब यसको दीर्घकालीन समाधानका लागि पहल भइरहेको बताउनुहुन्छ। अहिले हामीले सडक डिभिजन कार्यालयदेखि मन्त्रालयदेखि सारालाई गुहार्यौं। गुहारेपछि पनि उहाँहरू आउनुभयो, हेर्नुभयो। अनि तत्कालीन केही गर्ने सक्ने क्षमता अब अहिले के अरे आर्थिक पनि अब तपाईँको के अरे क्लोजिङ भएको टाइम र अब समयमा हामी गर्नेछौँ। असोज कार्तिक भन्दा उता मात्रै काम हुन्छ भन्ने कुरा उहाँहरूले गरेपछि अनि हामीले पनि यसो सोच्यौँ कि अब यो त असोज कार्तिकसम्ममा त फेरि ठुलो बाढी आयो भने बगाइहाल्छ। त्यो भनेर अनि गाउँलेको सक्रियतामा गाउँलेहरूलाई सबैलाई गुहारेर र गाउँलेले एउटा घरबाट एकवटा दुईटा कट्टा गरेर होइन यो बोरा लगाइएको छ। वडा अध्यक्ष भीमबहादुर बमले कान्द्रा नदीको समस्या समाधानका लागि गुरु योजना बनिरहेको बताउनुहुन्छ। नदीले निम्त्याउने कटान र डुबान रोक्न पुरै तटबन्ध आवश्यक पर्ने भए पनि त्यो स्थानीय तहको नपुग्ने भएकाले यसका लागि प्रदेश र केन्द्र सरकारसँग समन्वय भइरहेको उहाँको भनाइ छ। जनगुनासो हुनु एकदमै ठिक हो, तर हामीले पनि नगरपालिकाबाट अथवा चाहिँ नगर सरकारबाट हामीले आफ्नो क्षमताले भ्याएसम्म र हाम्रो बजेटले भ्याएसम्म हामीले काम गर्दै गएका छौँ। जनताले आफ्ना मागहरू राख्ने कुरा एकदम जाहेर छ र जनता र हामी साथै छौँ र जनताको चाहिँ दुःख सुखलाई हामी सधैँ भनौँ आफ्नो दुःख हो भन्ने कुरालाई बुझेर नै अगाडि बढ्दैछौँ र बढ्नेछौँ। नदी कटान र डुबानबाट बच्न स्थानीयहरूले वर्षेनी जैविक तटबन्ध निर्माण गरे पनि नदीले बगाउने गरेको छ। उसो त
नगरपालिका र विभिन्न सरोकारवालाहरूले पनि वर्षेनी झाडो टार्ने काम गरिरहेका छन्, जसका कारण समस्या विकराल बन्न थालेको छ। रेडियो डेलमेलका लागि लक्ष्मी जैसी, धनगढ़ी। कैलालीका किसानहरूलाई कृषि सामग्री वितरण गरिएको छ। घोडागुडी नगरपालिका, भर्जनी नगरपालिका, गौरीगंगा नगरपालिका र कैलाली गाउँपालिकाका किसानहरूलाई कृषि सामग्री वितरण गरिएको हो। दिगो विकास समाज र वर्ल्ड भिजन इन्टरनेशनल नेपालको साझेदारीमा सञ्चालित कृषि तथा आर्थिक विकास परियोजनाले 4 नगरपालिकाका 31 किसानलाई कृषि सामग्री वितरण गरेको थियो। 13 वटा च्याउ कृषकलाई आवश्यक सामग्री वितरण गरिएको परियोजनाका बजार संयोजक विनोद शाहले जानकारी दिनुभयो। दलित महिला अधिकार मञ्च नेपालले गौरीगंगा नगरपालिका वडा नम्बर 10, 11 र कैलाली गाउँपालिका 8 का सीमान्तकृत समुदायमा बाख्रा पालन तालिम सम्पन्न गरेको छ। मञ्चले आर्थिक अवस्था कमजोर भएका दलित महिला तथा सीमान्तकृत समुदायका 15 जना महिलालाई 2 दिने आधारभूत बाख्रा पालन तालिम दिएको हो। डीसीएको आर्थिक सहयोगमा मञ्चले विपन्न परिवारलाई बाख्रा सहयोग गर्ने उद्देश्यले सो तालिम दिएको सामाजिक परिचालक दानबहादुर विकले बताउनुभयो। राज्य नेपाली बजारमा सुनको मूल्य घटेको छ। आज छापावाला सुन प्रतितोला 1,02,600 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो साताको अन्तिम दिन छापावाला सुन प्रतितोला 1,03,500 रुपियाँमा कारोबार भएको थियो। शुक्रबारको तुलनामा सुनको मूल्य प्रतितोला 900 रुपियाँले घटेको छ। प्रसारणको अन्त्यमा प्रमुख समाचार शीर्षक फेरि एकपटक। बाजुरामा पहिरोमा पुरिएर एक बालकको मृत्यु, श्वास प्रश्वासमा समस्या आएपछि मृत्यु भएकी महिलाको कोरोना रिपोर्ट नेगेटिभ। कैलालीमा कोरोना संक्रमितको संख्या बढ्दै, धनगढ़ीमा मात्रै संक्रमितको संख्या 135 पुग्यो। संक्रमित बढे पनि क्वारेन्टाइन भने भएनन्। राजधानी घोषणाको झण्डै 2 वर्ष पुग्दा पनि प्रदेश सरकारद्वारा जग्गा प्राप्तिको काम सुरु। राजधानी कार्यान्वयन भदौ महिनाबाटै हुने सरकारको दाबी। र कैलालीमा होटल व्यवसाय खुले पनि पर्याप्त ग्राहक आउन सकेनन्। व्यवसाय सुनसान बन्दा 3.5 अर्ब घाटा बेहोर्ने चिन्ता। अवस्था अहिलेलाई समाचार सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 9:15 बजे प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै मोबाइल एप्स र सुदूरडेली.com मार्फत हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। अहिलेलाई हामी सबै बिदा हुन्छौँ। नमस्कार।